जुनी काट्छु भन्थ्यो नि मसित अर्को साइन जोडी छौ कुसिता बोले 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 हैन कमेन्ट्समा आएको उपासना गीत चाहिँ नगाउन प्लिज भनेछ के अमृत भएर अमर ए अमृत भएर अमी अमर भयो प्रिज्मा अमृत प्रिन्सी अमर एक्ज्याक्ट चाहिँ थाहा भएन तर नाम चाहिँ राम्रो छ है प्रिज्मा बच्चाहरूको अनुहार उस्तै हुन्छ नाम चाहिँ घरमा चाहिँ सूरज किरण भन्नुहुन्थ्यो पहिला अनि बाहिरतिर चाहिँ सबतिर अफिसियल नाम चाहिँ अमर अमृत थियो म चाहिँ म छान्दिनँ तपाईँ के भन्नुहुन्छ म पनि दिदीतिरै छु रातो ठिका नि धर्म टलक्कै टल्कियो दसैँ लागिसक्यो मनसुन यथावत छ मनसुन चलिरहे पनि कबड्डी कबड्डीको स्पिड भने जारी छ लगभग एक हप्ता भयो कबड्डी कबड्डीले नेपाली घरेलु बक्स अफिसमा चाहिँ धमाका मचाइरहेछ एक हप्ताको बक्स अफिस कलेक्सन जोड्ने हो भने लगभग 7.25 करोडको व्यापार ग्रस कलेक्सन चाहिँ यो फिल्मले गर्ने निश्चित भइसकेको छ र यसै क्रममा प्रिमियर सोमा आउन छुट्नुभएका धेरै कलाकारहरू चाहिँ अहिले विभिन्न थिएटरमा पुगेर चाहिँ यो फिल्म हेरिराख्नु भएको छ र हेरे सँगसँगै प्रतिक्रियाहरू दिने क्रम पनि जारी छ र पछिल्लो समय सोसल साइट्समा सोसल नेटवर्किङमा चाहिँ एकदमै धेरै भाइरल हुनुभएका केही जोडीहरू पनि आज हुनुहुन्छ हामीसँग उहाँ हुनुहुन्छ दुई जोडी हुनुहुन्छ दुईवटा कपल हुनुहुन्छ दुई जोडी कपाल हुनुहुन्छ प्रिज्मा प्रिन्सी अनि अमृत र अमर उहाँहरू आइपुग्नु भएको छ र हिरोइन हुनुहुन्छ उपासना सिंह ठकुरी भर्खरै फिल्मको सो हेरिसकेपछि चाहिँ कफी खान व्यस्त हुनुहुन्छ र आज हामी उहाँको बाइट लिन आइपुगेको छौँ के उहाँलाई नयाँ सोल्टिनीको काम मन पऱ्यो मन परेन के उहाँलाई काजीको डाइलगले हँसायो हँसाएन यो प्रश्नहरू मैले लिएर आएको छु आउनु सोधौँ अब अमृत अमृत होइन प्रिन्सी प्रिज्मा सरी यो झुक्किने नाम छ र म पनि झुकेको छु र उपासनाजीलाई सोध्न चाहन्छु उहाँहरू चारैजनाको नाम भनिदिनु न एकचोटि ल ल प्रिज्मा अमृत प्रिन्सी अमर जोडी कस्तो लाग्छ तपाईँलाई मलाई त एकदम मनपर्छ उहाँले रियल लाइफमा बिहा गर्नु भने के हुन्छ यो सम्भावना के देख्नुहुन्छ तपाईँ बच्चाहरूको अनुहार उस्तै हुन्छ के छ उहाँले त हुन्छ पनि भनिदिनु भयो तपाईँहरूको होइन तपाईँलाई चाहिँ अमृतजी बढी मनपर्छ कि अमरजी बढी मनपर्छ त्यस्तो दुवैजना नै मनपर्छ नि पढ्न त तर नर्मली हामीले डुएट बनाउँदाखेरि पनि ऊ अगाडि बसेर भिडियो बनाएको हुन्छ अनि अगाडि म नै बसिरह हुन्छु त्यो कारणले अहिले पनि दुई सँगै सँगै चारजना भिडियो बनाउनु पऱ्यो भने चाहिँ म उसँग बसेँ हो त्यसरी ऊ धेरै मनपर्ने ऊ मन नपर्ने छैन तपाईँको झुकाव चाहिँ उहाँतिर हो अहिले त्यस्तो पनि नबुझ बसाइको मोमेन्ट हेर्ने पनि यो बसाइ सिटिङ हेर्ने पनि नि उहाँ हुनुहुन्छ होइन उहाँसँग तपाईँ किन बस्नु भएन त्यो नअटेर हो नभए ऊ अघि नै यहीँ थियो यो हाम्रो बराबरी साझा हो यो जोडीको मन हो मन एउटै छ उहाँहरूको शरीर दुइटा छ तर मन एउटै छ रूप भने उस्तै छ चारैजनाको स्वागत गर्न चाहन्छु अफिसियल्ली धन्यवाद कस्तो लाग्यो यहाँहरूलाई फिल्म हजुर एकदमै राम्रो लाग्यो फिल्म त हजुर ढाडीकन हो एकदम हजुर एकदम कबड्डी 1 मन परेको थियो कि 2 मन पऱ्यो कि यो 3 मन पऱ्यो मलाई त अहिले भर्खरै हेरेर 3 नै त्यही भएर 3 नै मन पऱ्यो सबभन्दा धेरै तपाईँलाई चाहिँ कुन सिरिज एकदम धेरै मन पऱ्यो कबड्डीको मलाई त सबैमा के अरे एक एकवटा स्टोरी छ नि त त्यो कारणले मलाई सबै नै मन पऱ्यो नयाँ हिरोइनको काम कस्तो लाग्यो नयाँ सोल्टिनीको काम एकदमै नै राम्रो लाग्यो कस्तो नेचुरल एक्टिङ लागेको हेर्दाखेरि पनि एकैछिन आहा झिम्केला कि टाइपको हुन्थ्यो कुन चाहिँ त्यो सिन चाहिँ एकदम टिकटकमा बनाउने टाइपको छ कुन देख्नुभयो याद गर्नुभयो फिल्म हेरिरहँदाखेरि त्यो हामीले गीतमा पनि बनाएको छौँ बनाउन चाहिँ तर अब डायलग त अब मुभी निकाल्नै पऱ्यो मुभीको डायलग निकाल्नै पऱ्यो यहाँहरूलाई पनि यता जोइन गर्न चाहेँ किनभने अलिकति अप्ठ्यारो छ माहौल होइन यता आइदिनु होला यहाँहरूलाई चाहिँ कस्तो लाग्यो एकदमै राम्रो लाग्यो हामीलाई हजुर मलाई पनि एकदम मन पऱ्यो हजुरलाई कस्तो लाग्यो हजुर मलाई पनि एकदम के राम्रो लाग्यो खास कबड्डीको चाहिँ होइन कमेडी पार्ट राम्रो लाग्यो कि पछाडिको इमोसनल पार्ट राम्रो लाग्यो कि के लाग्यो यस्तो सबै कुरा नै स्पेसल थियो यो कुराको तर सबैभन्दा बेस्ट लागेको चाहिँ जुन क्यारेक्टरलाई कोहीलाई कसैलाई पनि छुटाउनु भएको छैन त्यो पार्ट चाहिँ एकदमै बेस्ट लाग्यो लास्टमा जसरी हुन त अहिले नखुलाउँ के हुन्छ भनेर त्यही भएर कुनै क्यारेक्टरलाई पनि छुटाउनु भएको छैन त्यही चाहिँ राम्रो लाग्यो तपाईँहरूले होइन यदि कबड्डी 4 गर्ने मौका पाउनुभयो भने योभित्रको कुन चाहिँ क्यारेक्टर चाहिँ गरौँ लाग्यो फिल्म हेरेर निस्किसकेपछि सबै क्यारेक्टर नै राम्रो छ नि आफ्नो उसमा ठाउँमा सबै क्यारेक्टर एकदमै राम्रो छ अब कुन भन्नु त जुनै दिए पनि हामी त खुसी जस्तो दयाजी काजीको रोलमा चाहिँ दुईजनामध्ये एकजना छान्नु पऱ्यो भने तपाईँहरू को छान्नुहुन्छ होला र धनकाजी विल्सन विक्रम राईको रोलमा छान्नु पऱ्यो भने कसलाई छान्नुहुन्छ होला
ला त्यसै त न छान मुला हो न म चाहिँ म छान्दिन तपाई के भन्नुहुन्छ म पनि दिदी तिरै छु रूप मात्र होइन मन पनि एउटै छ र बोली पनि एउटै छ उहाँहरूको विशेष गरी नयाँ हिरोइनको कुरा तपाईँहरूबाट सुन्न चाहन्छु होइन के लाग्यो अब उहाँलाई चाहिँ नम्बर वान हिरोइनको लिस्टमा हामी देख्न सक्छौँ कि सक्दैनौँ समीक्षाहरू आएका छन् होइन उहाँको तर्फमा चाहिँ के भन्नुहुन्छ एकदमै उहाँको कामलाई त प्रशंसा गर्न योग्य नै छ होइन हामी यो फिल्डमा आइसकेपछि चाहिँ सबैजनाको एक्टिङतिर पनि अलिकति ध्यान जाँदो रहेछ क्या हाम्रो अनि एकदमै राम्रो लागेको एकदमै यो मुभीमा कुनै पनि एउटा पार्टमा यो केही न केही चाहिँ छुट छ है भन्ने जस्तो केही पनि लागेन तपाईँहरूले टिकटक बनाइसकेको छ भन्नुभयो होइन फेरि पनि हाम्रो दर्शकहरूलाई त्यो अलिकति देखाउन चाहन्छु मिल्छ भने म्युजिक त छैन यहाँ होइन ए डान्सको कुनै डायलग चाहिँ यहाँलाई याद छैन डायलग त्यसरी भनेर चाहिँ अहिले नै चाहिँ झट्टै चाहिँ याद छैन तपाईँहरू भइसकेपछि दर्शकको चाहना हुन्छ कि केही न केही आइदियोस् होइन तपाईँहरूको तर्फबाट सल्लाह गर्न पाउनुहुन्छ तपाईँहरूले दुई मिनट होइन केही छैन हामी प्याकेजमा आएको छौँ नि त्यो फिल्मको गीत गाइदिनु सक्नुहुन्छ तपाईँहरू ल ओके गाइदिउँ वान टू थ्री जुनी काट्छु भन्थ्यौ नि म सीत अर्को साइन जोडी छौ कुसित नयाँ नयाँ खोजीमा हुन कहिले दाम पैसा गोजीमा मैले माया मोहनी लगाउने अहिले भेटु भन्दा नि नआउने हजुर फ्रेन्डसिप भएको चाहिँ कति भयो मैले त्यो पनि अलिकति सोध्न चाहेँ होइन अनि कुन टाइमबाट चाहिँ एकदम धेरै क्लोज हुनुभयो तपाईँहरू होइन र आगामी फ्युचर अब होइन धेरै धेरै दर्शकहरूले मन पराउनुहुन्छ तपाईँहरूलाई के भन्न चाहनुहुन्छ भेट हाम्रो के अरे त्यही टिकटकमा हामीले डुएट बनाउँथ्यौँ हाम्रो त्यस्तो कुरा हुँदैन थियो अहिले पनि त्यसरी हुँदैन कुरा भेट भएको बेला मात्र हो हाम्रो कुरा हुने अमर दुबईबाट आइसकेपछि चाहिँ हो हाम्रो भेट पछाडि भेट्दै मुभी हेर्न जान्छौँ कहिलेकाहीँ इभेन्टहरूमा त्यही घरमा चाहिँ यहाँको नाम अमर अमृत कस्तो राम्रो नाम राखिदिनु भएको रहेछ होइन त्यो नाम रखाइमा पनि केही थियो होला होइन आज अलिकति हिस्ट्री खोलिदिनु न थोरै घरतिरको नाम चाहिँ हजुर नाम चाहिँ घरमा चाहिँ सूरज किरण भन्नुहुन्थ्यो पहिला अनि बाहिरतिर चाहिँ सबतिर अफिसियल नाम चाहिँ अमर अमृत थियो सो अहिले चाहिँ सबले अमर अमृत नै भन्नुहुन्छ नाम चाहिँ कसले राखिदिनु भएको मलाई नि याद भएन ठ्याक्क मलाई त बाउले राखिदिनु भएको जस्तो लाग्यो हजुर त्यही हो हिस्ट्री त्यस्तो केही छैन त्यही ड्याडी मम्मलाई मन परेर राख्नु यसको उहाँहरूको नामको मिनिङ चाहिँ अमृत भएर अमर ए अमृत भएर अमर भयो अमृत खाएर अमर हजुर उहाँहरूको नामको मिनिङ के रहेछ तपाईँहरू नभन्नु है तपाईँहरू के भन्नुहुन्छ के बुझाइ छ तपाईँहरूको प्रिज्मा प्रिन्सीको प्रिज्मा त अब एउटा के अरे सेप हो होइन समथिङ प्रिज्मा एफेक्ट हुन्छ के अरे क्यामराहरूतिर अनि के समथिङ प्रिन्सीको ठ्याक्क थाहा चाहिँ होइन मलाई एक्ज्याक्ट चाहिँ थाहा भएन तर नाम चाहिँ राम्रो छ है प्रिज्मा हजुर के रहेछ अलिकति भनिदिनु न बुझाइदिनु न उहाँहरूलाई प्रिन्सी भनेको मैले एकचोटि सर्चै गराएको थिएँ के रहेछ भनेर क्युट देखाएको थिएँ अब आई डोन्ट नो के छ प्रिज्मा सर्च गऱ्यो भने त प्रिज्ममै देखाउँछ अब पनि यो प्रिन्सेसको एउटा सिनोनिम नेम पनि होला तपाईँको चाहिँ होइन त्यसरी बुझौँ हामीले उहाँलाई भेट्दा कस्तो लाग्यो फर्स्ट टाइम सायद तपाईँको आज भेट भयो होला होइन फर्स्ट टाइम हो मलाई एकदमै खुसी लाग्यो मलाई चाहिँ उहाँहरूलाई अब सोसियल मिडियाजहरूमा देखिरहेको हुन्छ नि त त्यसैले नौलो चाहिँ लागेन एकदमै खुसी लाग्यो जो म अघि नै भनिरहेको थियो स्क्रिनमा हेर्दा अनि यत्तिकै झन् राम्रो लाग्यो मलाई चाहिँ अनि राम्रो लाग्यो उहाँहरू एकदम राम्रो लाग्यो उहाँहरूको के पक्ष चाहिँ एकदम राम्रो लाग्यो चारैजना एकदम ब्युटिफुल ह्यान्डसम हुनुहुन्छ होइन त्यो पनि अनि भनौँ न पर्सनालिटी पनि एकदमै राम्रो लाग्यो मलाई बोलिहाल्ने हुन्छ नि अनि हामीसँग एटिट्युड नभएको एकदम राम्रो लाग्यो पर्सनालिटी हजुरको लुकमा चाहिँ केही परिवर्तन मैले देखिरहेको छु सायद आँखामा केही होला होइन यो के हो राज अलिकति खोलिदिनु आज लेन्समा परिवर्तन हो अलि लेन्स डिफ्रेन्ट कलरको लागेको भएर होला लेन्स कतिको लाउनुहुन्छ कति परिवर्तन गर्नुहुन्छ कतिवटा कलर युज गर्नुहुन्छ लेन्समा चाहिँ लेन्स चाहिँ म लगाइरहन्छु लाइक डिफ्रेन्ट कलर्सको मुभीमा नि लगाएको हजुर लगाइरहन्छु फरक लेन्स लाउँदाखेरि आउने प्रतिक्रियाहरू र नलाउँदा आउने प्रतिक्रियाहरू के छ तपाईँको आँखा अत्यन्त सुन्दर छ ठुल्ठुला छन् होइन हजुर कोही कोही चाहिँ अब लेन्स नलाउनु पनि भन्नुहुन्छ कोही कोही चाहिँ लाउँदै नि राम्रो देख्छ भन्नुहुन्छ उहाँहरूलाई सजेस्ट गर्न केही चाहनुहुन्छ दुईजना हुनुहुन्छ लेन्सको विषयमा केही भन्न चाहनुहुन्छ लेन्सको विषयमा लाउनु भएछ होला नि
छैन हैन उहाँहरु यतिकै नि राम्रो छ आखा हैन तर अब अब अलि चेन्ज चाहियो भने लाउँदा म रेकमेन्ड गर्छु लेन्स प्रति चाहिँ तपाईहरुको झुकाव किन नभएको जस्तो उपासना जीले आज लेन्स लाएर आउनु भएको छ आखामा हैन केही छ स्टडी गर्नलाई कमी थियो कि या रहरे थिएन कि या त्यतापट्टि होइन आफ्नै आँखा ठिक छ नेचुरली जाउँ कि भन्ने के थियो यहाँहरूको होइन यस्तो अब डिफ्रेन्ट लुक्स त जसलाई पनि मनपर्छ तर पहिल्यैदेखि इन्ट्रेस्ट नभएर होला हामीलाई यस्तो लेन्समा नलागेको छ मेरो चाहिँ फेरि के अरे आँखा कमजोर भएर पनि हो म पावर चस्मा लाउनुपर्छ अनि अब यस्तो अरू बेला मुभिजहरूमा लाउनु मिल्दैन नि त चस्मा अनि त्यसरी लेन्स लगाएको अनि अब ट्रान्सपेरेन्ट भन्दा कलर्ड नै लगाइदिउँ भनेर रिसेन्टली अहिले तपाईँको चर्चाहरू बढिरहेछन् होइन उपासनाजी जस्तो अब फिल्म नगरीबाट तपाईँको डिमान्डहरू पनि बढिरहेको होला नि यो दौरानमा कुनै मेकरबाट चाहिँ तपाईँको केही आयो कि आएन प्रस्ताव नयाँ फिल्महरू बनिरहेछन् ठुल्ठुला ब्यानरबाट होइन त्यस्तो छ भने दर्शकहरूलाई भनिदिनु होला छ कि छैन रिसेन्टली अब साइन गर्ने मुभी रिसेन्टली जस्ट मलाई भन्नु चाहिँ भएछ होइन हाम्रो मेकर्सहरूले तर अब भनौँ न सँगै अब भेटेर कुरा गरेर स्क्रिप्ट हेरेर नै डिसाइड गर्नुपर्छ जस्तो लाग्छ मलाई अनि म चाहिँ सबै कुरा जस हाम्रो प्रड्युसर्सहरू हाम्रो दाइहरू कबड्डी टिमकोलाई चाहिँ म भनिरहेको हुन्छु अनि उहाँहरूले रेकमेन्ड गर्नुभएको अनि हुन्छ नि अब तपाईँकै मुखबाट हामी गीत सुन्छौँ लास्टमा क्लोजिङमा छौँ होइन राम्रो छैन होइन कमेन्ट्समा आएको उपासना गीत चाहिँ नगाउन प्लिज भनेछ कि सेफ साइड लिनुभएको छ उपासना सिंहजीले र हामी चारजना यो जोडी यो ट्विन्स जोडीसँग छौँ उहाँहरूले आज कबड्डी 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 हेरेर निस्किनु भएको छ एक हप्ताको दौरान सकिँदैछ यो पहिलो हप्ता कबड्डी कबड्डी तिनले चाहिँ नेपाली बक्स अफिसमा घरेलु बक्स अफिसमा 7.5 करोडको व्यापार गरेको छ ओपनिङ बिजनेस यसको 1.47 करोड थियो भने दोस्रो दिन शनिबारको दिन यसले 1.87 करोड को कलेक्सन गरेको थियो निकै नै ठुलो कलेक्सन गरेको थियो भने अबको हप्ता यो फिल्म झन् चल्नेवाला छ तर त्यसमा केही थ्रेटहरू के जोडिएको छ भने रातो टिका निधारमा यो फ्राइडेबाट आउँदैछ भने त्यस पश्चातको विक भने अलिकति यो फिल्मलाई पनि बिजनेस गर्न पाउने आधारहरू देखेको छ अनि अर्को विक चाहिँ फेरि गाह्रो छ टिकाको तेस्रो दिन अर्थात् असोज 24 गते 6 माया 6 पक्के भन्ने फिल्म रिलिज हुँदैछ तसर्थ यो फेस्टिभलको मुडमा फेस्टिभल थ्रेड सँगसँगै कबड्डी कबड्डी 3 को बिजनेस पनि चलिरहेको छ फोरकास्टहरू गर्ने क्रममा हेर्ने हो भने चाहिँ यो फिल्मले लगभग 20-21 करोडसम्मको ग्रस कलेक्सन गर्न सक्छ कि भन्ने अनुमान पनि चलाइएको छ तर विडम्बना फिल्मको ट्राफिक हेर्ने हो भने थिएटरमा देखेको ट्राफिक हेर्ने हो भने यो आँकडा पक्र्न अलिकति गाह्रो पर्छ कि भन्ने देखिएको छ हेरिरहनु होला न्युज फिल्मी र केही दिनमै यो फिल्मको चाहिँ एउटा सक्सेस पार्टी पनि आयोजना हुँदैछ त्यो रिपोर्ट हामी लिएर आउँदैछौँ धन्यवाद